नमस्कार अनि जोजोलोपा नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडिया र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म शिक्षक सूर्यनाथ कुइकेल यहाँहरूलाई हार्दिक स्वागत र नमन गर्न चाहन्छु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म अर्थशास्त्र विषयको शिक्षक हुँ। आज म कक्षा 10 को अर्थशास्त्र विषय लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। भाइ बहिनीहरू, नेपाल सरकारको नीति अनुसार वर्तमान पाठ्यक्रम अनुसार 9 कक्षादेखि ऐच्छिक प्रथमको रूपमा ऐच्छिक गणित र अर्थशास्त्र धेरै प्रयोगमा आएको सब्जेक्ट हो। यसमा भाइ बहिनीले कक्षा 9 मा 100 पूर्णाङ्क र कक्षा 10 मा पनि 100 पूर्णाङ्क गरी परीक्षा दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, आज म भाइ बहिनीहरूको लागि कक्षा 10 पढ्दाखेरि भाइ बहिनीहरूले के कुराहरूमा जान्नुपर्छ, अर्थशास्त्र विषयवस्तुमा रहेका विषयवस्तुहरू र यसको पाठ्यभारदेखि लिएर सम्पूर्ण यसको विषयवस्तुको बारेमा चर्चा परिचर्चा गर्नेछु। भाइ बहिनीहरू, कक्षा 10 मा जम्मा 10 वटा एकाइहरू रहेका छन् र यसमा पहिलो एकाइ रहेको छ लागत तथा वक्ररेखाहरू। भाइ बहिनीहरू, यो पाठबाट यो एकाइबाट तपाईलाई जम्मा 7 नम्बरको प्रश्न सोधिनेछ, जसमा अति छोटो अर्थात् भेरी सर्ट क्वेसन 2टा र छोटो एउटा गरी जम्मा 3 वटा क्वेसन सोधिनेछ। भाइ बहिनीहरू, त्यसैगरी पाठ 2 मा उत्पादनको मूल्य निर्धारण रहेको छ। यसबाट अति छोटो 2टा र छोटो एउटा गरी 3 वटा प्रश्न सोधिनेछन् भने यसको मार्क्स पनि 7 मार्क्स रहेको छ र युनिट 3 अर्थात् एकाइ 3 मा उत्पादनको साधन र मूल्य निर्धारण रहेको छ भने यसबाट एउटा लामो प्रश्न र अति छोटो एउटा गरी जम्मा 2 वटा प्रश्न सोधिनेछ। यसबाट भाइ बहिनीहरूलाई 11 मार्क्स रहनेछ भने युनिट 4 मा अथवा एकाइ 4 मा मुद्रा, ब्याङ्किङ तथा गैर ब्याङ्किङ वित्तीय संस्थाहरू रहेका छन् र यो च्याप्टरमा चाहिँ भाइ बहिनीहरूले भेरी सर्ट एउटा अथवा अति छोटो एउटा र लङ एउटा गरी 3 वटा प्रश्नहरू भाइ बहिनीहरूले सल्भ गर्नुपर्ने हुन्छ र यसबाट भाइ बहिनीहरूले 16 अङ्क प्राप्त गर्नेछन्। त्यसैगरी युनिट 5 अथवा 5औं एकाइबाट भाइ बहिनीहरूलाई 11 मार्क्स को प्रश्न सोधिनेछ, जसमा छोटो प्रश्न 2 वटा र अति छोटो एउटा रहनेछ। एकाइ 6 बाट भने यसको विकास अर्थशास्त्र भन्ने च्याप्टर रहेको छ अथवा यो युनिटबाट भाइ बहिनीहरूलाई अति छोटो 2 र छोटो 2 गरी 4 वटा प्रश्न सोधिनेछ यो पाठबाट। त्यसैगरी भाइ बहिनीहरूलाई एकाइ 7 मा रहेको अन्तर्राष्ट्रिय व्यापार भन्ने विषयवस्तुबाट भाइ बहिनीहरूलाई छोटो उत्तर आउने 2 वटा प्रश्नहरू सोधिनेछ र एकाइ 8 बाट भने यसको एकाइको नाम रहेको छ नेपालमा आर्थिक योजना। यसमा चाहिँ भाइ बहिनीहरूलाई अति छोटो एउटा र छोटो एउटा गरी जम्मा 6 मार्क्सको प्रश्नहरू सोधिनेछ र एकाइ 9 मा अर्थशास्त्रमा तथ्याङ्क शास्त्रको प्रयोग रहेको छ भने यसबाट 2 वटा छोटो उत्तर अर्थात् 10 मार्क्सको प्रश्नहरू सोधिनेछ। भाइ बहिनीहरू, र अन्तिम एकाइको रूपमा तपाईहरुको रहेको छ तथ्याङ्कीय औजार। यसबाट भाइ बहिनीहरूलाई 10 मार्क्सको एउटा लामो प्रश्न सोधिनेछ। यो त मैले जानकारी गराएँ भाइ बहिनीहरूले पढ्नुपर्ने विषयवस्तु र यसको मार्क्स सम्बन्धी। भाइ बहिनीहरू, कुल 100 पूर्णाङ्कको तपाईहरुको परीक्षा हुनेछ र 100 पूर्णाङ्कमा तपाईको भाइ बहिनीहरूले आफ्नो तयारी कसो गर्नुहुन्छ त्यही अनुसारको पनि भाइ बहिनीहरूले आफ्नो मार्क्सहरू प्राप्त गर्न सक्नुहुनेछ र यसबाट तपाईले प्रश्न कतिवटा रहन्छ भन्दाखेरि मैले यो सबै विषयवस्तुमा सरसर्ती बताएँ र भाइ बहिनीहरूले यसमा अति छोटो 10 वटा प्रश्न, त्यसपछि छोटो
10 वटा प्रश्न, जसले एउटा प्रश्नको उत्तर दिए बापत भाइ बहिनीहरूले 5 अङ्क प्राप्त गर्नुहुन्छ र लामो 3 वटा प्रश्न। यो सबै प्रश्नहरू भाइ बहिनीहरू अनिवार्य रहनेछन् र यसबाट जम्मा प्रश्न सङ्ख्या 10, 10 र 3 भनेको 23 वटा प्रश्नको उत्तरहरू भाइ बहिनीले लेख्नुपर्ने हुन्छ र यसरी भाइ बहिनीहरूले 100 पूर्णाङ्कको एक्जाम परीक्षा तपाईले 10 कक्षामा गएर दिनुपर्ने छ। भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई च्याप्टरगत रूपमा अथवा विषयवस्तुगत रूपमा केही जानकारीहरू भाइ बहिनीहरूले के कुराहरू चाहिँ यसमा चाहिँ तयारी गर्नुपर्छ अथवा 10 कक्षा पढेका भाइ बहिनीहरूले चाहिँ के कुराहरू चाहिँ सिक्नुपर्ने छ अथवा अनिवार्य रूपमा जान्नुपर्ने छ अर्थशास्त्र विषय पढेपछि भन्ने बारेमा भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। भाइ बहिनीहरू रेडियो नजिक आउनुहोस् है त। भाइ बहिनीहरू, अब हामी एकाइ 1 मा रहेको लागत तथा आय वक्ररेखाहरू यो भनेको के हो, यसबाट कस्ता खालका प्रश्नहरू आउँछन् भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, लागत र लागत वक्ररेखाहरू अथवा आय वक्ररेखाहरू कसरी बन्छ? पहिला लागत भनेको के हो, यी कुराहरू भाइ बहिनीले पढ्नुपर्छ, जसमा चाहिँ लागत भनेको कुनै पनि विषयवस्तु अथवा वस्तु उत्पादन गर्न अथवा व्यवसाय गर्न लाग्ने खर्च, सुरुमा लाग्ने खर्चदेखि लिएर पछिसम्म लाग्ने उत्पादन हुँदा नहुँदा लाग्ने यी खर्चहरू चाहिँ आउनेछन् भने यसमा आय भनेको के हो अथवा आम्दानी चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो वस्तु बेचे बापत, त्यो वस्तुको बिक्री गरे बापत कुनै पनि उत्पादकले कसरी आफ्नो आम्दानी गर्छ अथवा त्यसमा चाहिँ टोटल यसलाई हामी अलिकति सूत्रगत रूपमा पनि टोटल कस्ट अथवा टीसी इक्वल टु पी इन्टु क्यू अथवा चाहिँ एसी इक्वल टु टीसी अपन क्यू, त्यसपछि एआर इक्वल टु तपाईँको टीआर अपन क्यू, एमआर इक्वल टु डेल्टा टीआर अपन डेल्टा क्यू भनेर सूत्रबद्ध रूपमा पढ्नुपर्छ। यो भाइ बहिनीहरूले पछि आफ्नो कक्षामा विशेष रूपमा छलफलमा अथवा क्लासमा पढ्दा भाइ बहिनीहरू प्रष्ट हुन्छन्। यसपछि लागतमा पनि तपाईको कुल स्थिर लागत र कुल परिवर्तनशील लागत गरी जम्मा लागतलाई 2 तरिकाले विभाजन गरेर अध्ययन गर्नुपर्ने हुन्छ र यसबाट भाइ बहिनीहरूले जम्मा 2 वटा छोटो र एउटा अति छोटो प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। भाइ बहिनीहरूले यसको बारेमा विस्तृत अध्ययन हामी पछिल्लो क्लासहरूमा गर्ने नै छौँ भन्ने भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, यसमा अब हामी एकाइ 2 तर्फ जान्छौँ। एकाइ 2 मा भाइ बहिनीहरूले उत्पादनको मूल्य निर्धारण अथवा प्रोडक्ट प्राइजिङ भन्ने एउटा एकाइ रहेको छ। यो एकाइमा हामीले बजार भनेको के हो, बजारको अर्थ, बजारको परिभाषा, बजार हामी जस्तै हामी जान्छौँ नि भाइ बहिनीहरू, सामानहरू किन्न जानु पर्यो, कुनै पनि सामान हाम्रो बेच्न जानु पर्यो, कति भाइ बहिनीहरूको चाहिँ बाबा मम्मीले व्यवसाय गर्नुहुन्छ होला, त्यो सबै जुन स्थानमा हामी कारोबार गर्छौँ त्यो कारोबार गर्ने ठाउँलाई बजार भनिन्छ। भाइ बहिनीहरू, बजारमा विभिन्न किसिमको उपभोक्ता र उत्पादक अथवा उत्पादन गर्ने संस्थाहरू बीच चाहिँ अन्तर्क्रिया गरेर सामानहरूको खरिद बिक्री गर्नु हुन्छ अथवा किन्ने हुन्छ अथवा कतिले बेच्नुहुन्छ। यो सबै हामी बजार रूपमा चाहिँ डिफाइन अथवा त्यसको परिभाषा गरेको पाइन्छ भाइ बहिनीहरू। यसरी बजार पनि 2 किसिमको हुन्छन् भनेर मेन चाहिँ 2टा डिफाइएको छ, पर्फेक्ट कम्पिटिसन मार्केट अथवा पूर्ण प्रतिस्पर्धाको बजार अथवा मोनोपोली मार्केट। भाइ बहिनीहरूलाई एउटा कुरा थाहा छ, नेपालमा एकमात्र उत्पादन गर्ने अथवा वस्तु उत्पादन गर्ने संस्था के हो र त्यो कुन कुन वस्तु उत्पादन गर्छ? एकछिन है त भाइ बहिनीहरू, सोचौँ। ल भाइ बहिनीले सोच्नुभयो होला, नेपालमा एउटा मात्र वस्तु उत्पादन अथवा कारोबार गर्ने संस्था भनेको पेट्रोलियम प्रोडक्टको कारोबार, अर्थात् तपाईको हाम्रो चाहिँ नेपाल अयल निगम भन्ने एउटा संस्था छ जसले चाहिँ तपाईको पेट्रोलियम प्रोडक्टको उत्पादन, यसको भण्डारण, उत्पादन गरेर हामी नेपालमा ल्याउँछौँ र यो नेपालमा ल्याएकोलाई भण्डारण र बिक्री वितरण गर्ने काम गर्छ र यसलाई हामी एकाधिकार बजार भन्छौँ। यसको कुनै पनि तपाईको अरू प्रतिस्पर्धा गर्ने कुनै पनि वस्तु छैन। थाहा छ भाइ बहिनीहरू, गाडीमा के हाल्छौँ? पेट्रोल।
तपाईँ कसैलाई थाहा छ बिना पेट्रोलमा गाडी चल्छ? त्योभन्दा बाहेक केही युज गर्न मिल्छ? मिल्दैन, मिल्दैन हो। त्यस कारणले यो चाहिँ एकाधिकार बजारमा गनिन्छ। अब तपाईँको पूर्ण प्रतिस्पर्धा बजार के त भन्दाखेरि भाइ बहिनीहरू, विभिन्न कम्पनीको हामीले साबुनहरू युज गर्छौँ, हामीले चाहिँ विभिन्न किसिमको कपडाहरू युज गर्छौँ, खाद्यान्नहरू युज गर्छौँ। उस्तै हुन्छ नि, होइन हो। जस्तै खाने तेलको कुरा गरौँ, खाने तेल विभिन्न उत्पादनकर्ताबाट हामी प्रयोग गर्न सक्छौँ, त्यहाँबाट हामीलाई सप्लाई गरिन्छ, होइन र हो। त्यस कारणले यो फर्मको बारेमा पनि भाइ बहिनीले चर्चा परिचर्चा गर्नुपर्ने हुन्छ। र यसमा अब गयो हामी युनिट 3 एकाइ 3 मा जाउँ। एकाइ 3 मा जाँदाखेरि भाइ बहिनीहरूले उत्पादनको साधन, मूल्य निर्धारण सिद्धान्त अथवा थ्योरी अफ फ्याक्टर प्राइजिङ रहेको छ। भाइ बहिनीहरू यसमा उत्पादनको साधनहरू भाइ बहिनीले 9 कक्षामा पढिसक्नु भएको छ। ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन, अर्थात् जमिन, श्रम, त्यसपछि लागत र अर्गनाइजेसन अथवा सङ्गठन हो। यो 4टा फ्याक्टरहरूले चाहिँ के पाउँछ त? जस्तै श्रमिकलाई हामी ज्याला दिन्छौँ, त्यसको बारेमा पढ्नुपर्छ, ज्यालाका सिद्धान्तहरूको बारेमा हामी पढ्नुपर्छ। त्यसपछि लेबरको लागि भयो भने त्यसपछि ल्यान्डको लागि रेन्ट तिर्नुपर्छ, त्यसलाई हामी रेन्टको थ्योरीहरू पढ्नुपर्छ। अनि त्यसपछि क्यापिटल अर्थात् तपाईँको चाहिँ पुँजी प्रयोग गरेपछि त्यसको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसका विभिन्न सिद्धान्तहरू रहेका छन्। त्यसपछि गएर प्रफिट अथवा हामी अर्गनाइजेसनले किन चलाउँछ अथवा तपाईँको मम्मी ड्याडीले किन व्यवसाय गर्नुहुन्छ? व्यवसाय त नाफा कमाउनु हो, आय आर्जन गर्न हो। त्यसकारण व्यवसायको मेन उद्देश्य अथवा मेन मोटिभ अथवा मेन तपाईँको उसको चाहिँ काम भनेको चाहिँ सामानको खरिद बिक्री गरेर त्यहाँबाट नाफा आर्जन गर्नु हो भाइ बहिनीहरू। र यो च्याप्टरमा हामी यी कुराहरूको बारेमा अध्ययन गर्नुपर्छ। अब त्यसै गरी हामी युनिट 4 अथवा एकाइ 4 मा जाउँ। एकाइ 4 मा मुद्रा, ब्याङ्किङ तथा गैर ब्याङ्किङ वित्तीय संस्थाहरू छ। भाइ बहिनीहरूलाई कतिको थाहा छ नेपालमा जब पैसाको कारोबार गरिन्थ्यो अथवा पैसा अथवा मुद्राको प्रयोग थिएन, त्योभन्दा अगाडि सामानहरू साटासाट गरेर साटफेर गरेर चलाउने व्यवस्था थियो। कतिको थाहा छ? तपाईँहरू कति भाइ बहिनीहरू त गाउँमा बस्नु भएको छ। गाउँमा हामी पैँचो भन्छौँ नि भाइ बहिनीहरू हो, त्यसलाई हामी के भन्छौँ? वस्तु विनिमय। यो चाहिँ पुरानो परम्परा हो। जस्तै मैले मेरो घरमा उत्पादन भएको आलु छिमेकीलाई दिएँ भने भोलि छिमेकीको घरमा उत्पादन भएको गोलभेडा मलाई दिन्छ, अथवा उसले चाहिँ हामी वस्तु विनिमय चाहिँ साटफेर गरेर पनि चलाउँछौँ। पहिला यस्तो थियो भाइ बहिनीहरू। अथवा हामीले चाहिँ वस्तु विनिमयको माध्यम भनेको चाहिँ एउटा कमोडिटी अथवा एउटा सामानसँग अर्को सामान साट्नु पर्थ्यो। त्यसपछि मुद्रा आयो। थाहा छ भाइ बहिनीहरू, अहिले त मुद्रा पनि एडभान्स भइसकेको छ। अथवा हामी ब्याङ्कमा जान्छौँ। कतिले थाहा छ भाइ बहिनीहरू? एटिएम जानुभएको छ? जानुभएको होला सायद हो। एटिएममा कार्ड हालेपछि पैसा आउँछ। हामीले मन लागेको सामान हामी बेच्न पाउँछौँ, मन लागेको सामान किन्न पाउँछौँ हो। अहिलेको युग भनेको चाहिँ यो 21औं शताब्दीमा हामी मेसिन अथवा क्यासलेस ट्रान्जेक्सन पनि भन्छ भाइ बहिनीहरू। पैसा युज नगरिकन पनि हामी विभिन्न किसिमको उपकरणहरू माध्यमबाट हामीले चाहिँ वस्तुको कारोबार गर्न सक्छौँ। र यसमा मैले भाइ बहिनीहरूलाई यसमा जान्नुपर्ने कुरा के छ भने मुद्रा कसरी भयो, मुद्राका प्रकारहरू के हुन्छन्। जस्तै हामीसँग भएको सिक्का भयो, हामीसँग भएको नोट पैसाहरू भयो, त्यो कसरी बन्छ। र यसमा चाहिँ हामीले मेन पढ्नुपर्ने, यसमा मेन मुख्य कुरा जान्नुपर्ने कुरा के त भने भाइ बहिनीहरू, मुद्राको कारोबार गर्ने नेपालमा एउटा मात्र सबभन्दा ठुलो संस्था जसले मुद्रा बनाउने काम गर्छ, जसले चाहिँ नेपालमा पैसा छाप्ने काम गर्छ। थाहा छ भाइ बहिनीहरूलाई? एकदम यो चाहिँ एक्साइटेड पनि हुनुहुन्छ होला, क्युरियोसिटी पनि छ होला। पैसा कसरी बन्छ? पैसा त हाम्रो घरमा मेसिन ल्याएर फटाफट छाप्नु पाए नै हुन्थ्यो, होइन? यस्तो हुँदैन भाइ बहिनीहरू। हामीले चाहेर मुद्रा छाप्न पाउँदैनौँ। र यो मुद्राको सम्पूर्ण छाप्ने अथवा नेपालमा कति मुद्रा चाहिन्छ, कति पैसा चाहिन्छ, त्यो बनाउने काम चाहिँ नेपालमा एउटा ठुलो हेड अफ ब्याङ्क भनिन्छ अथवा मुख्य ब्याङ्क रहेको छ। यो मुख्य ब्याङ्कलाई हामी केन्द्रीय ब्याङ्क पनि भन्छौँ। र नेपाल राष्ट्र ब्याङ्क
पहिला यसको कार्यालय थापाथलीमा थियो र अहिले चाहिँ महाराजगञ्जमा पनि यसले आफ्नो कार्यालय त्यहाँ राखेको छ। र यसको मेन काम भनेको चाहिँ नेपालमा मुद्राहरू छाप्ने, पैसा कति चाहियो, नेपालको अन्तर्राष्ट्रिय तपाईँको मुद्राहरू कति सङ्कलन छ नेपालमा कस्ता कस्ता मुद्राहरू चाहिँ चलाउने, यो सबै गर्ने काम चाहिँ केन्द्रीय ब्याङ्कले गर्छ भाइ बहिनीहरू। त्यसपछि जाउँ, अब हामी दोस्रो ब्याङ्क हामीले पढ्नुपर्छ कमर्सियल ब्याङ्क। भाइ बहिनीले मलाई 2-3टा नाम भन्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ? तपाईँको घर छेउमा कुन कुन ब्याङ्क छ? हो, जनता, NIC एसिया, मेगा, ग्लोबल IME, कति भाइ बहिनीहरू नेपालमा हाल 28वटा यस्ता ब्याङ्कहरू रहेका छन् र यसका शाखाहरू त अनगिन्ती छन् भाइ बहिनीहरू। हो, यिनीहरूले चाहिँ हामीसँग भएको अतिरिक्त अथवा हामीसँग सरप्लस भएको पैसाहरू जम्मा गराइदिने, त्यो जम्मा गरेको पैसाको ब्याज दिने, अथवा हामीलाई पैसा चाहियो, हामीलाई कहिले पैसा चाहिन्छ नि, भाइ बहिनीहरूले कति सुन्नु भएको छ, कहिले काहीँ बाबामम्मीले भन्नुहुन्छ होला, अब यहाँ त भर्खर 10मा पढ्दै गरेको भाइ बहिनीहरू होइन, मलाई मम्मी यसो चाहियो उसो चाहियो भन्नुहुन्छ होला, तर बाबाआमाले कहिले काहीँ भन्नुहुन्छ नि, पैसा छैन, ब्याङ्कमा ऋण लिन जानुपर्ने छ, पैसा छैन, सिद्धियो, कति कचकच गर्छ। हो भाइ बहिनीहरू, यस्ता शब्दहरू त अलिक सुन्नु भएको छ तपाईँहरूले। हो, यो किन हुन्छ भन्दाखेरि हामीले हाम्रो कमाइभन्दा बढी खर्च गऱ्यौँ भने हामीलाई ऋण लाग्छ। हो हो भनेपछि ऋण लिन चाहिँ पहिला चाहिँ साहुमाजनका जाने चलन थियो भने भाइ बहिनीहरू अहिले ब्याङ्कमा जाने चलन छ। र हामी जसले हामीलाई ऋण दिन्छ, जसलाई चाहिँ हामी ब्याङ्कमा पैसा गरेर डिपोजिट गर्छौँ, जसलाई हामी दाइ भाइ अथवा हाम्रो आफन्तहरू कोही विदेश जानु पर्यो भने चाहिँ तपाईँको ब्याङ्क ग्यारेन्टी बस्दिनुपर्छ, त्यसपछि ब्याङ्कले चाहिँ विभिन्न किसिमको डकुमेन्टेसन काम गर्नुपर्छ, अनि हाम्रो चाहिँ कति प्यारेन्ट्सहरूको चाहिँ धेरै एकदम बहुमूल्य गहनाहरू चाहिँ ब्याङ्कमा राख्ने चलन पनि छ। यो सबै काम चाहिँ कसले गर्छ भन्दाखेरि कमर्सियल ब्याङ्कले गर्छ। हो, नेपालमा यस्ता 28वटा कमर्सियल ब्याङ्क छन् हैन, कमर्सियल ब्याङ्क छन् जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वाणिज्य ब्याङ्कहरू भन्छौँ। र यो वाणिज्य ब्याङ्कले मेन चाहिँ हामीलाई फाइनेन्सियल सपोर्ट गर्ने, हाम्रो आर्थिक गतिविधिमा प्रत्यक्ष रूपमा सरोकार राख्ने काम गर्छ भने अर्को मैले अहिले भाइ बहिनीलाई भनेको थिएँ सेन्ट्रल ब्याङ्क छ। हो, यो सेन्ट्रल ब्याङ्क चाहिँ हामी इन्डिभिजुअलको लागि होइन भाइ बहिनीहरू, यो चाहिँ कमर्सियल ब्याङ्कहरूको लागि, जुन हाम्रो वाणिज्य ब्याङ्कहरू छ, यिनीहरूको नीति नियम बनाउने, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने, यिनीहरूलाई गाइडेन्स गर्ने, यिनीहरूको विकास गर्ने र सरकारको काम गर्ने, अथवा यसलाई एजेन्ट अफ द गभर्मेन्ट, सरकारको एजेन्टको रूपमा पनि तपाईँको सेन्ट्रल ब्याङ्क रहन्छ भने कमर्सियल ब्याङ्क चाहिँ के रहन्छ, हामी सर्वसाधारण जनताको लागि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न किसिमको सपोर्टहरू गरिदिने काम गर्छ। जस्तै हामी बिल तिर्ने भयो हैन, टेलिफोनको बिल तिर्न पनि ब्याङ्कमा जान्छौँ, कतिजना हैन ऋण लिनलाई जान्छौँ, मैले भने पैसा डिपोजिट गर्न जान्छौँ, कति मान्छेहरू चाहिँ वैदेशिक व्यापारको बा चाहिँ तपाईँको LC भन्छ, त्यो LC खोल्न जान्छौँ। विभिन्न कारोबार हाम्रो प्रत्यक्ष रूपमा सरोकार राख्ने र कारोबार गर्ने संस्था चाहिँ कमर्सियल ब्याङ्क हो। अब यसमा गैर वित्तीय नन फाइनेन्सियल इन्स्टिट्युसन पनि छ, जस्तै बिमा संस्थानहरू। भाइ बहिनीहरू, यहाँहरूले कतिजनाको बिमा गर्नु भएको छ? यहाँहरू सबैले बिमा गर्नु भएको छ? छैन होला। हो, यो बिमा गर्ने काम चाहिँ तपाईँको नन वित्तीय संस्थाहरू अन्तर्गत पर्छ। र बिमा संस्थामा पनि तपाईँको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स भनेर मेन 2 तरिकाका रहन्छन्। र विभिन्न किसिमका नेपालमा तपाईँको बिमा गर्ने संस्थाहरू रहेका छन्। तपाईँले कतिको नाम सुन्नु भएको छ? सुन्नु भएको छ? ओहो, भाइ बहिनीहरू मभन्दा स्मार्ट हुनुहुन्छ। अहिलेको जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा बढी स्मार्ट छन् हैन। हो, भनेको तपाईँको लाइफ इन्सुरेन्स गर्नलाई कतिको नेपाल लाइफ सुन्नु छ, कतिको चाहिँ गुराँस लाइफ इन्सुरेन्स होला, कतिको सिटिजन, विभिन्न किसिमका लाइफ इन्सुरेन्स कम्पनीहरू छन्। हो, यिनीहरूले चाहिँ मान्छेको चाहिँ विभिन्न किसिमको लाइफमा पर्ने जोखिमदेखि लिएर व्यापार व्यवसायमा पर्ने जोखिमदेखि लिएर हैन, तपाईँको चाहिँ लाइफ र नन लाइफ गरी विभिन्न किसिमको तपाईँको चाहिँ इन्सुरेन्स गर्ने काम गर्दछन्। भाइ बहिनीहरू, यो रह्यो मैले एकाइ 4मा रहेको पाठको बारेमा तपाईहरुलाई थोरै जानकारी गरे। अब एकाइ 5मा रहेको छ सार्वजनिक वित्त, त्यसलाई हामी पब्लिक फाइनेन्स पनि भन्छौँ। भाइ बहिनीहरू, पब्लिक फाइनेन्स भन्नाले द फाइनेन्शियल एक्टिभिटीज अफ द गभर्नमेन्ट, बुझ्नुभयो? ओहो, कतिजनालाई गाह्रो होला। हो भाइ बहिनीहरू, सरकारको विभिन्न किसिमको वित्तीय व्यवस्थापन, वित्त व्यवस्थापन भन्छ यसलाई। सरकारबाट कति आम्दानी गर्यो, कति खर्च गर्यो, गभर्नमेन्टलाई किन ऋण लाग्छ, अथवा हामी जनता जस्तै सरकारलाई पनि ऋण लाग्छ। भाइ बहिनीहरू, तपाईलाई थाहा छ अहिले कोभिड महामारीमा चाहिँ सरकारले ठुलो धनराशि, ठुलो पैसा चाहिँ यो कोभिड नियन्त्रण गर्न, विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम गर्न हैन त्यसरी खर्च गरिरहेछ।
र अहिले हाम्रो कीर्तिपुर नगरपालिकाले पनि विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्न, यहाँका जनताहरूलाई सुरक्षित राख्नका लागि विभिन्न किसिमको लकडाउन गरियो। त्यसपछि विभिन्न किसिमको अहिले हामी जस्तै रेडियोबाट हामी पढाइरहेका छौँ, विभिन्न कामहरू गरेका छन्। यो सबै किन गरियो? यसको लागि खर्च त गर्नुपर्छ नि। हो, त्यो खर्च गर्ने पैसा कहाँबाट आउँछ? हो, अब भन्नु होला कहाँबाट आउँछ? सरकारले पैसा छाप्छ गर्छ? होइन भाइ बहिनीहरू, सरकारले हामी जनताबाट, विभिन्न सङ्घ संस्थाबाट सरकारको लागि आम्दानी गर्छ र खर्च गर्छ। जस्तै तपाईँको बुवा आमाले काम गर्नुहुन्छ, हो, विभिन्न व्यापार व्यवसाय गर्नुहुन्छ, कमाइ गर्नुहुन्छ अनि खर्च गर्नुहुन्छ, एकदम सामान्य छ। त्यस्तै सरकारले पनि के गर्छ? थोरै विभिन्न क्षेत्रबाट कमाइ गर्छ र खर्च गर्छ। खर्च के को लागि गर्छ? खर्च चाहिँ तपाईँको पुलहरू बनाउनु पर्यो, होइन? त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ, जस्तै भौतिक पूर्वाधारहरू निर्माण गर्नु पर्यो। त्यसपछि तपाईँको एडमिनिस्ट्रेसन, जुन सरकारी खर्चहरू, सामान्य खर्चहरू रहन्छन्। त्यसपछि पुलिस प्रशासन, तपाईँको अड्डा अदालत, यी सबैको लागि सरकारले पैसा खर्च गर्नुपर्छ। हो, यसको लागि आम्दानी कसरी गर्ने, खर्च कसरी गर्ने, यी सबै कुराहरू चाहिँ हामीले सार्वजनिक वित्तमा जानकारी पाउँछौँ भाइ बहिनीहरू। र यो एकदम इन्ट्रेस्टिङ विषय छ भाइ बहिनीहरू, एकदम मजा आउँछ पढ्न पनि। भाइ बहिनीहरूले पढ्न पनि एकदम आनन्द लिएर, आनन्दका साथ सजिलो छ पढ्न पनि। त्यस कारणले भाइ बहिनीहरू अर्थशास्त्र विषय कक्षा 10 मा गएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ प्रत्येक आफ्नो लाइफमा, आफ्नो जीवनमा काम लाग्ने कुराहरू सिकाइन्छ। त्यस कारणले यसमा यो च्याप्टरमा पनि भाइ बहिनीहरूले सरकारको आम्दानी कसरी हुन्छ, सरकारको आम्दानीको महत्त्व के हो, सरकारले खर्च कसरी गर्छ, त्यसमा सरकारको खर्च गर्ने ठाउँहरू चाहिँ जस्तै अघि नै मैले भने संवैधानिक आयोगहरू भयो, निर्वाचन आयोग, महालेखा परीक्षक, सर्वोच्च अदालत, यो विभिन्न ठाउँमा खर्च गर्छ। सामान्य प्रशासनदेखि लिएर बजेट बाँडफाँड गर्ने, मन्त्रालयगत रूपमा गर्ने खर्चहरू भयो। त्यसपछि विभिन्न किसिमको आय गर्ने भन्सार शुल्क, भन्सार कार्यालयहरू भयो, तिनीहरूको लागि खर्च गर्छ। त्यसपछि विभिन्न किसिमको योजना निर्माणका लागि गर्छ। न्याय तथा सत्य तथा न्याय निरूपणका लागि अथवा त्यसको लागि सरकारले खर्च गर्छ। रक्षाका लागि खर्च गर्छ। तपाईँको विभिन्न किसिमको मन्त्रालय, सामाजिक सेवाका लागि। थाहा छ भाइ बहिनीहरू, यो वित्तीय व्यवस्थापन गर्दाखेरि सरकारले तपाईँको जनताको वेलफेयरको लागि पनि ठुलो धनराशि खर्च गरे हुन्छ। वेलफेयर भनेको चाहिँ जनताको, जस्तै वृद्ध भत्ताहरू, कतिको घरमा बुढाबुढी, हजुरआमा हजुरबा हुनुहुन्छ, उहाँहरूलाई महिने पछि सरकारले भत्ता दिन्छ। थाहा छ? हो, यो पैसा कहाँबाट आउँछ? हो, हामीहरूले तिरेको खर्च, ट्याक्स, जसलाई हामी ट्याक्स भन्छौँ, त्यसमा चाहिँ ट्याक्स पनि हुन्छ, जसलाई हामी कर भन्छौँ। यो कर तिर्नुपर्छ। विभिन्न व्यापारी व्यवसायीहरूले चाहिँ ट्याक्स तिरेका हुन्छन्। हामीले प्रयोग गर्ने तपाईँको मोबाइल फोनदेखि लिएर हामीले प्रयोग गर्ने चाहिँ विभिन्न किसिमको सामानदेखि लिएर तपाईँहरू भाइ बहिनीहरू सामान किन्न जाँदाखेरि कर तिर्नुपर्छ। हो, यो करबाट आएको पैसा सरकारले यसरी खर्च गर्छ भाइ बहिनीहरू। र यसमा चाहिँ करका विभिन्न प्रकारहरू भयो, यी कुराहरू पढ्नुपर्छ। र अर्को मैले महत्त्वपूर्ण कुराहरू भाइ बहिनीहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। नेपालमा प्रत्येक वर्ष सरकारले बजेट बनाउँछ। यो सरकारको लागि ठुलो चुनौती र ठुलो अवसर पनि हो। सरकारले बजेट मार्फत विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाउँछ। जस्तै यो कोभिड महामारीको मध्यमध्यी अथवा यो बिचमा पनि सरकारले बजेट प्रस्तुत गरेको छ। र अहिलेको ठुलो बजेट भनेको चाहिँ स्वास्थ्य, शिक्षा र भौतिक निर्माणका लागि सरकारलाई खर्च गर्नु परेको छ। भाइ बहिनीहरू, विभिन्न ठाउँमा कोभिडको लागि हस्पिटल खोलिएको छ। त्यो हस्पिटल खोल्न करोडौँ पैसा लाग्छ। त्यो पैसा कहाँबाट आउँछ? हो, सरकारले विभिन्न स्रोतबाट आम्दानी गर्छ। कतिपय ठाउँमा त नेपालमा स्रोत नभएपछि सरकारले पनि ऋण लाग्छ, सरकारले पनि ऋण लिनुपर्छ। त्यो कामहरू चाहिँ गर्छ भाइ बहिनीहरू, त्यो सरकारको काम हो। र अब हामी ठ्याक्कै बजेटमा मैले कुरा गर्दाखेरि बजेटको चाहिँ तपाईँको चाहिँ फर्मुलेसन प्रोसेसको बारेमा हामी कुरा गर्छौँ। अब भाइ बहिनीहरू, प्राविधिक मित्रबाट छोटो व्यावसायिक विश्रामको सङ्केत आएकोले विश्रामको लागि अनुमति चाहन्छु। विश्रामपछि पुनः बाँकी विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ अबको समय व्यावसायिक विश्रामको है त। कोरोना संक्रमण हली नापा नेपाल दिन संकटी लाना चंगो इले नेपाल सरकारिया इनाप कथा ठठगु ही चीजना सुरक्षित रिया दिशा अन्नक मीडिया पर सोशल गुड नेवा FM 106.6।
भाइ बहिनीहरू व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। भाइ बहिनीहरू अब हामी थोरै बजेटको बारेमा छलफल गर्न चाहन्छौँ र बजेट फर्मुलेसन प्रोसेस चाहिँ आयव्ययको नमुनादेखि लिएर यसको प्राथमिकता निर्धारण, बजेटको छनौट, यी कुराहरू हामीले अध्ययन गर्नुपर्छ। र त्यसै गरी यो च्याप्टरबाट पाठ 6 मा रहेको छ। पाठ 6 मा चाहिँ अर्थशास्त्र, विकास अर्थशास्त्र रहेको छ भने त्यसमा चाहिँ विभिन्न किसिमको आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा हामी छलफल गर्नेछौँ। त्यसपछि एकाइ 7 मा गएर भाइ बहिनीहरूले एकाइ 7 मा चाहिँ अन्तर्राष्ट्रिय व्यापारहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ नेपालको अन्तर्राष्ट्रिय व्यापार, व्यवसाय, ती कुराहरूको बारेमा हामीले अध्ययन गर्नुपर्छ भने र भाइ बहिनीहरूले एकाइ 8 मा गएर आर्थिक योजनाको बारेमा छलफल गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले नेपालमा आर्थिक विकास, त्यसको समृद्धि, त्यसको चाहिँ प्रक्रियाहरू, त्यसको चाहिँ सुरुवातदेखि लिएर विभिन्न कुराहरूमा छलफल गर्नुपर्छ भने एकाइ 9 मा गएर तथ्याङ्कीय शास्त्रहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। तथ्याङ्कीय शास्त्रहरूको अध्ययन गर्दा भाइ बहिनीहरूले विभिन्न किसिमको मिन, मिडियन, मोड, यी कुराहरू पढ्नुपर्ने हुन्छ र एकाइ 10 मा गएर मिन, मिडियन, मोडबाट तपाईँको एउटा लङ क्वेसन सोध्छ र त्यसको लागि भाइ बहिनीहरूले तयारी गर्नुपर्छ। भाइ बहिनीहरू मलाई आजको समय सकिएको जानकारी आएको कारणले भाइ बहिनीहरूलाई अर्को हप्ता फेरि भेट हुने बाचाका साथ प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्रलाई धन्यवाद दिँदै आगामी साता यही समयमा हामी भेट्ने नै छौँ। म सूर्यनाथ खुइकेल यहाँबाट बिदा हुन चाहन्छु। नेपाल सरकारबाट लकडाउन सकिएको भने तापनि कोरोनाको जोखिम सकिएको छैन है। त्यसकारणले हामी अझै सचेत रहौँ, सजग रहौँ, साबुन पानीले बारम्बार हात धुऔँ, आफू बचाउँ, अरूलाई बचाउँ। हस्त नमस्कार।